नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। सरकारले कमैया मुक्त घोषणा गरेको 22 वर्ष पुगेको छ। कमैया प्रथाबाट मुक्ति पाएका अधिकांश व्यक्तिहरू आफ्नो जीवनयापनलाई सरल बनाउने प्रयासमा छन्। कतिपयले आर्थिक अवस्था समेत सुधार गरिसकेका छन्। यद्यपि कतिपय मुक्त कमैयाहरूको पूर्ण व्यवस्थापनको काम भने अझै पूरा हुन सकेको छैन। आजको समाचारमा मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकता दिन प्रधानमन्त्रीको निर्देशनको विषय छ। त्यसबाहेक आजै एकै दिन 450 भन्दा बढीमा कोरोना पुष्टि अनि कृषकका लागि तयार पारिएको हाट बजार गाडी पार्किङ स्थल बनिरहेको गुल्मीको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। जीवनयापनमा कठिनाई भइरहेको दाङका मुक्त कमैयाको गुनासो। देशभर 60% धान रोपाई सम्पन्न। पर्याप्त वर्षा नहुँदा बाँकेमा धान रोपाईमा ढिलाइ। हालसम्म 55% भन्दा बढी खेत बाँझै। रूपन्देहीको कोटहीमाईमा बिउ भण्डारण केन्द्रको निर्माण। किसानहरूलाई बिउका लागि सीमावर्ती बजार जानुपर्ने बाध्यता हट्यो। भारतको 15औं राष्ट्रपति चयनका लागि आज मतदान सकियो। आउने बिहिबार मतदानको नतिजा सार्वजनिक हुने। र नेपालमा हुने तय भएको 6औं दक्षिण एसियाली महिला फुटबल च्याम्पियनसिपको मिति एक सातापछि सर्यो। अब भदौ 21 गतेदेखि सञ्चालन हुने तालिका। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित मन्त्रालय र सरोकारवाला निकायलाई निर्देशन दिनुभएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको कमैया मुक्त घोषणा गरिएको 22 वर्षको उपलक्ष्यमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले मुक्त कमैया, हरुवा चरुवा, हलिया, भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन, बेरोजगारीहरूको अवस्था हुन नदिन गठित कार्यदलले भनेका कुराहरूलाई ध्यानमा राखेर मन्त्रालयले आवश्यक कदम चाल्न पनि निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले हरुवा चरुवा लगायतका कमैया श्रमिकहरूको रोजगारको अवस्था सिर्जना गरी आय आर्जन बढाउने कुरामा सुधार गर्ने गरी दिगो सामाजिक आर्थिक उन्नतिका लागि सिप र क्षमता विकास गर्दै उद्यमशील बनाउन आवश्यक रहेको बताउनु भएको छ। मुक्त कमैयालाई आत्मनिर्भर बनाउन, उनीहरूको स्वतन्त्रता र स्वाभिमानलाई आत्मसम्मान गर्न तीनै तहका सरकार र सरोकारवाला प्रतिबद्ध हुन आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। सरकारले कमैया मुक्त घोषणा गरेको 22 वर्ष पुगेको छ। तर दाङमा अझै मुक्त कमैयाले पूर्ण रूपमा व्यवस्थापन हुन नसकेको गुनासो गरेका छन्। अर्कोतर्फ भूमिहीन सुकुम्बासीहरू जग्गाको लाल पूर्जा कुरेर बसेको धेरै भइसके पनि समस्या समाधान हुन नसक्दा अन्योलता छाएको छ। गढवा गाउँपालिका वडा नम्बर 3 गोबडिया निवासी विष्णुप्रसाद चौधरीका बाबुबाजेले जमिनदारको जग्गा जोत्नुभयो। जीवनभर कमैया बसेपछि मोही हकको लागि दाबी गरियो। मोही नामसारीको लागि विगत 2.5 वर्षदेखि विष्णुप्रसाद चौधरी भूमि सुधार कार्यालयमा तारेक धाउँदै आउनु भएको छ। म चाहिँ अहिले तारिख बोकिरहेको छु। नामसारीको लागि 2.5 वर्ष भयो। 2 वर्ष छ। घोराई उपमहानगरपालिका वडा नम्बर 16 निवासी मीरा चौधरीको नाममा एक धुर जग्गा छैन। अहिले नै जग्गा जोतभोग गर्दै आउनु भएको छ। यसैगरी सरकारले मुक्त कमैया भूमिहीन सुकुम्बासी परिवारलाई लक्षित गरेर ल्याएको कार्यक्रममा टाठा बाठाको हालीमुहाली छ। भूमिहीन सुकुम्बासी मुक्त कमैयाको लागि ल्याइएको कार्यक्रममा पहुँचवालाकै बोलबाला रहेको भूमिहीन झुमा गुरुङले बताउनुभयो। एक दुई जग्गा छैन, 3 पुस्ते सुकुम्बासी छन्। अनि कसैले तपाईँले अब जस्तो अनुदान पाउँछ भन्नुहुन्छ, टाठा बाटाले अनि उहाँहरूले लगिहाल्नुहुन्छ, हामीले थाहै नै हुन्न। भूमिहीन सुकुम्बासीको हातमा जग्गाको लाल पूर्जा पर्छ भन्ने आश्वासन सुनेको धेरै भइसक्यो। तर वास्तविक भूमिहीन सुकुम्बासीको हातमा जग्गाको लाल पूर्जा छैन। जिल्लामा करिब 23,000 भूमिहीन सुकुम्बासी र 75,000 जति अव्यवस्थित बसोबासीको लगत सङ्कलन भने भएको छ। पालिकाहरूले जग्गाको नाप नक्साको काम भने जारी राखेका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सरकारले कमैया मुक्त घोषणा गरेको 22 वर्ष पुगेको छ। तर उनीहरूको व्यवस्थापनको प्रतीक्षा अझै बाँकी छ। तपाईहरूको पूर्ण व्यवस्थापनका लागि के भइदिए हुन्थ्यो भनेर आज हामीले दाङका केही मुक्त कमैया नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सरकारले चाहिँ मुक्त कमैया भइसकेका छन् भन्ने कुरा गरिसकेको हुनाले हामी छुटमा परेको हुनाले हाम्रो चाहिँ समस्या धेरै नै छ। हजुर, त्यसमा चाहिँ हामी एउटा कुनै
आधार कार्ड पाए पनि हामीले चाहिँ कुनै व्यवसाय गर्नलाई ढिटो छिटो राख्न पाइन्थ्यो होला, तर अहिले हामीले चाहिँ कुनै कृषि उसमा अरू चिजमा चाहिँ ढिटो राख्न पाउँदैनौँ। त्यही भएर हामीलाई धेरै समस्या छ। हामीले एलपत्रेमा परेका छौँ। हाम्रो यो यति वर्ष 24-25 वर्ष हुन लाग्छ, केही हुन सकेको छैन। हेर्नुहोस्, हाम्रो कुनै कृषि विकासबाट कुनै चिज कुनै मिल्दैन। हेर्नुहोस्, अब हामी के गरौँ? कुनै व्यवस्था हुन्थ्यो भने हामीले पनि केही गर्न सक्थ्यौँ कि। छुटमुक्त कमाइहरू हुनुहुन्छ, उहाँ वनको साइडमा खाली बुट्यानी झारीमा बसिराख्नु भएको छ र कोही गुठी कोही स्कुलको नाममा रहेको जग्गामा बसिराख्नु भएको छ र उहाँहरूलाई व्यवस्थापनको लागि सरकारले पटक पटक उहाँहरूको लगत लिने भन्ने कुरा गरिरहँदा पनि अहिलेसम्म खाली मुखले भन्ने मात्रै काम भइरहेको छ। उहाँहरूको पुनर्स्थापनाको लागि लगत लिएर उहाँहरूलाई परिचय पत्रको व्यवस्थापन समेत अझै भएको छैन। अब सरकारले चाहिँ हामीलाई बजारमा सटेको जग्गालाई अब 1 कट्ठासम्म भनिदियो, अनि त्यसपछि तपाईँको चाहिने अब राजमार्ग सटेको जग्गालाई 2 कट्ठा भनिदियो, दुर्गम क्षेत्रमा चाहिने 5 कट्ठासम्म भनेको छ। यो सम्म भनेको के हो? के अरे राजनीतिक दलहरूले हामीलाई यो प्रष्ट पारिदिन पर्छ। अहिले हामी त्यहाँ बसेको 17 वर्ष पुग्न लागिसक्यो। अहिलेसम्म सरकारले हामीलाई अहिलेसम्म सरकारले केही यताउति हामीले सरकारबाट पाउने सुविधाहरू केही पाइरहेका छैनौँ। अनि पछि अब त्यो बस्तीको लागि अब के गर्न सक्छ? त्यसमा लाइन बिजुली बत्ती भयो, अनि बाटोघाटो केही पाएका छैनौँ। अनि अरू त्यो जग्गाको लागि हामीलाई सबभन्दा पहिला जग्गाको लागि लाल पूर्जा चाहियो हामीलाई। अनि हाम्रा बालबालिकाले पढ्न शिक्षा राम्रो पाइरहेका छैनन्, तिनलाई पढाउनको लागि शिक्षा राम्रो हुनु पर्यो। अनि पछि अब हामी महिलाहरू परिचय पत्र यो सरकारबाट सुविधा पाउने हामीलाई परिचय पत्र चाहियो। के सरकारले सुविधा दिन्छ त्यो सुविधाबाट हामी सबै वञ्चित छौँ। हमरे बस्ती बैठक 2060 साल में हो। आज घड़ी लोग हमारी इन्हें कुछ प्रमाण फिर दिले नहीं हो। हमारी इन्हें प्रमाण देना कि नहीं देना थे, हमरे का जनता नहीं हुई, हमारा हक अधिकार नहीं होवे। जब चुनाव है ना तो वोट मांगे चाहिए, घर घर पर जाइना नेता और जीत के गईले से हमारी ने घूम के फर्क के नहीं हेरना। हमारी ने नेता फे चाहल बा, हमार हक अधिकार फे चाहल बा। हमरे बिना नेता के फिर रह नहीं सकब, वो हमार हक अधिकार फे चाहल बा बे। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको 12औं नगरसभाको बैठक 5औं पटक स्थगित भएको छ। असार 26 गतेदेखि स्थगित हुँदै आएको नगरसभा पटक पटक बस्ने प्रयत्न भए पनि सहमति हुन नसक्दा बैठक प्रभावित भएको हो। आजको बैठक पनि सूचना टाँसेर स्थगित गरिएको छ। आइतबार बोलाइएको नगरसभामा गणपूरक संख्या नपुगेको भन्दै नगर प्रमुख रामकृष्ण खाँडले बैठक स्थगित गरेपछि विवाद भएको हो। आज दिउँसो 1 बजेका लागि बोलाइएको नगरसभा सञ्चालन हुन नसकेपछि भोलि बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको छ। नगर कार्यपालिकाका सदस्य सचिव माधव पोखरेलले सूचना प्रकाशित गरी मंगलबार बिहान 11 बजेसम्मका लागि नगरसभा स्थगन गरिएको बताउनु भएको छ। यस्तै तिलोत्तमामा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीको कार्यकक्षमा जनप्रतिनिधिहरूले ताला समेत लगाएका छन्। तिलोत्तमामा नगरपालिकाको 12औं नगरसभाको तेस्रो र चौथो बैठकको उपस्थिति र गणपूरक संख्यामा गेवालीको भूमिका विवादास्पद रहेको एमाले निकट जनप्रतिनिधिहरूको आरोप रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 5 वर्षदेखि 12 वर्ष मुनिका 27 जिल्लाका बालबालिकालाई कोरोना विरुद्धको दोस्रो मात्रा आजबाट खोप दिन सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार असार 9 गतेदेखि 15 गतेसम्म पहिलो मात्रा फाइजर खोप लगाएका 5 देखि 11 वर्षका बालबालिकालाई दोस्रो मात्रा खोप दिन थालिएको हो। आजदेखि साउन 8 गतेसम्म नजिकैको विद्यालयमा रहेको खोप केन्द्रबाट खोप लगाउन सकिने मन्त्रालयले जनाएको छ। आजदेखि लुम्बिनीका पश्चिम नवलपरासी, रूपन्देही, बाँके, दाङ र बर्दिया, कर्णालीको सुर्खेत र सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर र डडेलधुरा लगायतका 27 जिल्लामा खोप अभियान चलाइएको मन्त्रालयले जनाएको छ। बाँकी 50 जिल्लाका बालबालिकालाई भने भदौ 5 गतेदेखि 11 गतेसम्म पहिलो र भदौ 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप दिइने मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा कोरोना संक्रमितको दर बढिराखेको छ। आज थप 457 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4651 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 386 जना तथा एन्टिजेन विधिबाट 71 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 1 जना कोरोना संक्रमितको पनि मृत्यु भएको छ। नेपालमा कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11954 पुगेको छ। यही अवधिमा थप 48 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 1776 पुगेको मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले देशभर 60% धान रोपाई सम्पन्न भएको जनाएको छ। गएको वर्ष असारमा 76% रोपाई भएकोमा यस वर्ष 60% मात्र रोपाई भएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रकाश कुमार सञ्जेलले जानकारी दिनुभयो। रोपाईको तथ्याङ्क प्रदेश संघको समन्वयमा तयार गरिएको हो। गएको वर्षको तुलनामा झण्डै 8% को हाराहारीमा कम रोपाई भएको देखिएको छ। विशेष गरी प्रदेश नम्बर 1 मध्य प्रदेश र लुम्बिनी प्रदेशमा मनसुन सुरु हुन ढिला भएका कारण रोपाई कम भएको हो। साउन महिनाको पहिलो सातासम्ममा पनि बाँकेमा मनसुन सक्रिय नहुँदा बियाड सुक्ने र खेतबारीमा धाजा फाट्न थालेका छन्। साउन सुरु भइसक्दा समेत वर्षा नहुँदा बाँकेमा हालसम्म 55% भन्दा बढी खेत बाँझै छ। जिल्लामा हालसम्म 45% मात्रै रोपाई सकिएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। सबैभन्दा बढी रोपाई सिक्टाको नहरले धेरै ठाउँ छोएको राप्ती सोनारी गाउँपालिकामा भएको केन्द्रले जनाएको छ। नहरका कारण राप्ती सोनारीमा सबैभन्दा बढी 85% रोपाई भएको र नरेनापुर गाउँपालिकामा सिँचाइ असुविधाका कारणले गर्दा 5% मात्रै रोपाई भएको कृषि ज्ञान केन्द्र नेपालगञ्जका प्रमुख सागर ढकालले बताउनु भएको छ। गत वर्ष यो समयमा बाँकेमा करिब 97% रोपाई सम्पन्न भइसकेकोमा अहिले 45% रोपाई भएको उहाँले बताउनु भएको छ। रूपन्देहीको कोटहीमाईमा बिउ भण्डारण केन्द्रको निर्माण गरिएको छ। खाद्यान्नको पकेट क्षेत्रका रूपमा रहेको मर्चवारमा गुणस्तरीय बिउ उत्पादन गर्ने उद्देश्यले बिउ भण्डारण केन्द्रको निर्माण गरिएको हो। रूपन्देहीको मर्चवार क्षेत्रका किसानहरूलाई गुणस्तरीय बिउ सुलभ मूल्यमा प्रदान गर्ने उद्देश्यले बिउ भण्डारण केन्द्रको निर्माण गरिएको छ। स्थानीय नवदुर्गा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाको अगुवाईमा कोटहीमाई गाउँपालिका र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रूपन्देहीको आर्थिक सहयोगमा भण्डारण केन्द्र निर्माण गरिएको हो। बिउ भण्डारण केन्द्रको निर्माणपछि किसानहरू बिउ लिनका लागि सीमावर्ती भारतीय बजार जाने बाध्यता हटेर जाने सहकारीका अध्यक्ष दुर्गा कुर्मीले जानकारी दिनुभयो। यो बनाएपछि हामी चाहिँ अब इन्डिया जानु पर्दैन। बिउको लागि इन्डियामा जाँदाखेरि पुलिसको डन्डा पनि खानुपर्छ, समय पनि बेसी जान्छ, कहिले पानी हुन्छ उसमा खोलामा बहुत अप्ठ्यारो हुन्छ। त्यही भएर यो सोच राखेको। यो सोच चाहिँ हामी राखेर राम्रैसँग गर्छौँ अनि यहाँको किसानहरूलाई, यहाँको हाम्रो जनताहरूलाई हामी निकै नै सस्तोभन्दा सस्तो चाहिँ मूल्यमा चाहिँ निर्धारण गरेर अनि बिउ बिजन बिक्री वितरण गर्छौँ। भण्डारण केन्द्रको अभावमा मर्चवारका किसानहरू यसअघिसम्म सीमावर्ती भारतीय बजार जानुपर्ने बाध्यता थियो। भारतबाट बिउ ल्याउँदा कतिपय किसानले प्रहरीको लाठी खानुपर्ने अवस्था थियो भने जेन तेन बिउ ल्याइहाले गुणस्तरीय बिउ नहुँदा उत्पादनमा समेत ह्रास आएको किसानहरूको भनाइ छ। भण्डारण निर्माणका लागि नवदुर्गा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाले 12,08,000, कोटहीमाई गाउँपालिकाले 5 लाख र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रूपन्देहीले 25 लाख रुपियाँ आर्थिक सहयोग गरेको परियोजनाका प्रमुख नारायण काफ्लेले जानकारी दिनुभयो। 100 मेट्रिक टन चाहिँ उन्नत बिउ भण्डारण गर्न सक्ने खालको चाहिँ भण्डारण केन्द्र हो र त्यसमा यो मुख्य गरी धान र गहुँको बिउ उत्पादन गर्ने क्षेत्र हो त्यो र त्यसमा धानको करिब 2500 हेक्टर जतिलाई पुग्ने यो धानको बिउ भण्डारण गर्न सकिन्छ भने
गहुँको करिब करिब 800-900 हेक्टर जति पुग्नेलाई चाहिँ गहुँको बिउ भण्डारण गर्न सकिन्छ। सहकारीले 87 क्विन्टल गहुँको बिउ भण्डारण गरेर किसानहरूलाई बीज वृद्धिका लागि दिएको छ भने धानको बिउ पनि बीज वृद्धिको काम सुरु गरिएको किसानहरूले जनाएका छन्। 96 मेट्रिक टन बिउ भण्डारण गर्ने क्षमता रहेको उक्त केन्द्र पूर्ण रूपमा सञ्चालन आएपछि मर्चरवासी किसानहरूलाई केही मात्रामा भए पनि राहत पुग्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मीको सदरमुकाम तमघासमा रहेको हाट बजार बन्द हुँदा कृषक र उपभोक्ता मारमा परेका छन्। कृषकले उत्पादन गरेका उपजहरूको सहज बिक्रीका लागि हाट बजार निर्माण गरिए पनि बजार सञ्चालन नहुँदा हाल गाडी पार्किङ स्थलका रूपमा त्यो देखिएको छ। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा 1,33,50,000 रुपियाँ खर्चिएको हाट बजार अहिले गाडी पार्किङको रूपमा परिणत भएको छ। केही समय पहिले तमघास बजारमा हाट बजार सञ्चालन हुँदा गुल्मी रेसुङ्गा नगरपालिका, गुल्मी दरबार गाउँपालिका, इस्मा गाउँपालिका र धुरकोट गाउँपालिकाका कृषकहरूलाई निकै राहत पुगेको थियो। त्यति मात्रै नभई छिमेकी जिल्ला अर्घाहाँचीको मालारानी गाउँपालिका र छत्रदेव गाउँपालिकाका कृषकहरूलाई पनि तमघासको हाट बजारबाट लाभान्वित भएका थिए। तर कोरोनाको कारण देखाएर बन्द भएको हाट बजार अहिलेसम्म सञ्चालनमा नआउँदा कृषकहरू चिन्तित बनेका छन्। हाट बजार बन्दका कारण अहिले कृषकहरूले तरकारी ढोकोमा बोकेर बजार हिँड्न बाध्य हुनुको साथै सही मूल्य पनि पाउन सकेका छैनन्। जस्तै हामीहरूलाई जस्तै तरकारी लिएर जानु पर्यो भने हामी बजार छुपछुप्ती हिँड्नुपर्छ। त्यसका हाट बजार अहिले बन्द छ होइन। पहिला खुलेको थियो र हामीहरू गाडी लिएर त यहीँ आउनुहुन्थ्यो त्यहाँका होइन। अहिले के भइरहेको छ, हाट बजार पनि बन्द छ। हामीहरूले बोरामा बोकेर तमघास लिएर बिक्री गर्नुपर्ने हुन्छ। हाट बजार भएको भए हामीलाई धेरै राम्रो हुन्थ्यो। अब यहीँ गाडी आउँथ्यो, सहज भएर लैजानुहुन्थ्यो, अलि भनेको मूल्य पर्थ्यो। हामीले डोको बोकेर लिएर जाँदाखेरि भनेको मूल्य नि पर्दैन, सस्तोमा बिक्री भइरहेछ। दुःख खप्नु परेको छ हामीले। यसअघि कर्मचारी खटाएर हाट बजार सञ्चालन गरेको रेसुङ्गा नगरपालिकाले कर्मचारी खटाएर नसकेका कारण लिजमा दिने तयारी गरेको छ। विगतमा कोभिडको कारणले चाहिँ सञ्चालन भइरहेको हाट बजार पनि बन्द गर्नु पर्यो र पछि अहिले हामी सञ्चालन गर्दैथ्यौँ। चुनावको अवधिमा धेरै कर्मचारीहरू चाहिँ निर्वाचनमा जानु परेको हुनाले त्यो बन्द गरिएको थियो। अब यो नयाँ सम्झौता, पहिलाको सम्झौता सकिएको छ। अब समन्वय समितिसित नयाँ सम्झौता गरेर अब छिट्टै यो चाहिँ कार्यान्वयनमा आउने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। शीत भण्डार सहितको सञ्चालन गरिएको हाट बजार यसअघि पनि पटक पटक बन्द हुँदै सञ्चालन हुँदै आएको थियो। हाट बजार सञ्चालन नहुनुले सदरमुकाम तमघासका उपभोक्ताहरू बाहिरी बजारमा चर्को मूल्य तिर्न बाध्य बनेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। अब अन्तर्राष्ट्रिय समाचार। भारतको 15औं राष्ट्रपति चयनका लागि आज मतदान भएको छ।
आज मतदानमा कुल 4800 निर्वाचित सांसद र विधायकहरू सहभागी हुनुभएको थियो। भारतको राष्ट्रपतिका लागि सत्तारूढ दलले राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए अर्थात् झारखण्डकी पूर्व गभर्नर द्रौपदी मुर्मुको उम्मेदवारी रहेको छ भने विपक्षी दलले पूर्व मन्त्री यशवन्त सिन्हालाई उम्मेदवार बनाएको छ। राष्ट्रपति निर्वाचनमा अहिलेसम्म भारतको सत्तारूढ दलकै उम्मेदवारले जित हासिल गरेको इतिहास छ। अहिले पनि विपक्षमा रहेका केही दलले सत्तारूढ दलले अघि सारेकी उम्मेदवार मुर्मुलाई नै मत दिने घोषणा गरेका छन्। त्यसैले उनको जित हासिल गर्ने सम्भावना बढिरहेको भारतीय सञ्चार माध्यमहरूले आकलन गरेका छन्। आज भएको मतदानको नतिजा आउने बिहिबार सार्वजनिक हुनेछ। मुर्मु राष्ट्रपति बनेमा देशकै पहिलो आदिवासी राष्ट्रपति चयन हुने समाचारहरूमा जनाइएको छ। यस्तै उहाँ दोस्रो महिला राष्ट्रपति पनि हुनुहुनेछ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 18.03 अङ्कले बढेर 2029.43 बिन्दुमा पुगेको छ। आज 211 कम्पनीको 31,42,000 किता शेयर 1 अर्ब 31 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 9 करोड 34 लाख र एसियन लाइफ इन्सुरेन्सको 7 करोड 39 लाख रुपियाँको शेयर किनबेच भयो। आज वरुण हाइड्रो पावर शेयर सबैभन्दा धेरै झण्डै 10% र इमर्जिङ नेपालको शेयर 9.5% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि सानीमा लार्ज क्याप फन्डको शेयर सबैभन्दा धेरै झण्डै 6% घटेको छ। अब खेलकुद समाचार। नेपालमा हुने तय भएको 6औं दक्षिण एसियाली महिला फुटबल च्याम्पियनसिपको मिति एक सातापछि सारिएको छ। अल इन्डिया फुटबल फेडरेसनको प्रस्तावमा आयोजक देश नेपालसँग सल्लाह गरी दक्षिण एसियाली फुटबल महासङ्घले प्रतियोगिता सार्ने निर्णय गरेको हो। यसअघि भदौ 13 देखि 25 सम्मका लागि तय भएको प्रतियोगिता अब भदौ 21 देखि असोज 3 गतेसम्म आयोजना हुनेछ। यसबारे साफका सबै सदस्य राष्ट्रहरूलाई जानकारी गराइसकिएको जनाइएको छ। अब मौसम। आज देशको पहाडी भूभागका केही स्थानहरू र बाँकी भूभागका 1-2 स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुक्तकमिया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। जीवनयापनमा कठिनाई भइरहेको दाङका मुक्तकमियाको गुनासो। देशभर 60% धान रोपाई सकियो। पर्याप्त वर्षा नहुँदा बाँकीमा धान रोपाईमा ढिलाइ। हालसम्म 55% भन्दा बढी खेत बाँझै। रूपन्देहीको कोटहीमाईमा बिउ भण्डारण केन्द्र निर्माण। किसानहरूलाई बिउका लागि सीमावर्ती बजार जानुपर्ने बाध्यता हट्यो। भारतको 15औं राष्ट्रपति चयनका लागि आज मतदान सकियो। आउने बिहिबार मतदानको अन्तिम नतिजा सार्वजनिक हुने। र नेपालमा तय भएको 6औं दक्षिण एसियाली महिला फुटबल च्याम्पियनसिपको मिति एक सातापछि सर्यो। अब भदौ 21 देखि सञ्चालन हुने तालिका। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।